दुई छिमेकी राष्ट्रमा भइरहेको सैनिक विकासका भी बीच नेपाली सेनाको व्यवसायिक रुचिलाई लिएर विभिन्न कोणबाट बहस हुँदै आएको छ सीमामा जानुभन्दा सहरका ब्यारेकमा थन्किने र पेट्रोल पम्पदेखि विद्यालय सञ्चालनसम्मको व्यापारिक काममा सेना लागि परेको एकाथरीको बुझाइ छ अझ पूर्वाधार निर्माणदेखि सामग्री खरिदसम्ममा उसको संलग्नतालाई अनौपचारिक रूपमा ठेकेदारीकै उपमा दिने गरिएकोमा केही सञ्चार माध्यमले समेत यसलाई बहसमा ल्याएका छन् ऋण काटेर देश चलाउनु पर्ने अर्थतन्त्रको अवस्थाका बीच खर्च कटौतीका नाममा सघन रूपमा उठ्न थालेको यो विषय राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सदनमा पुगेको छ अर्थात् औपचारिक बहसको आकार लिन थालेको यो बहसलाई एमालेकी सांसद विमला राई पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर र सुमना प्रतिनिधि सभामा उठाएका हुन् सोर्गले बैठकमा पनि सेनाको आकार कटौती गर्नुपर्ने कुरा राष्ट्रपतिबाटै मनोनित भएर पनि एमाले सांसदकै भूमिकामा रहेकी विमला राई पौडेलले सेनाको आकार कटौती गर्नुपर्ने कुरा उठाएकी थिइन् त्यसका लागि पौडेलले सरकारको धारणा माग गर्दा श्रेष्ठले पनि सङ्ख्या कटौतीको विषय प्रतिनिधि सभामा राखेकी थिइन् जहाँ डाक्टर स्वर्णिम वाग्लेले देशमा बढिरहेको खर्च घटाउन नेपाली सेनाको संख्या कटौती गर्नुपर्ने धारणा संसदमा राखेका थिए श्रीलङ्कामा तिहाईले सेनाको संख्या घटाएको उदाहरण दिएका उनले नेपालमा नब्बे हजार सेना आवश्यक नरहेको तर्क गरेका थिए माओवादी द्वन्द हुनु अघि नेपाली सेनाको संख्या पैँतालिस हजार रहेको र माओवादीसँग लड्ने नाममा बढाएर नब्बे हजार पुर्याएको उनको भनाइ छ द्वन्द्व सकिए पनि सेनाको संख्या घटाउने प्रयास चाहिँ नभएको भन्दै डाक्टर वाग्ले समेत प्रकट गरेका थिए श्रीलङ्काले धान्न नसकेर एकैचोटि एक, एक तिहाईमा चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने सेनाको आफ्नो तर्क पनि सुन्यो यता सशस्त्रपट्टिको बोर्डरमा सेना नजाने भा हुनाले उनीहरूको पनि आफ्नै तर्क छ बोर्डर सेक्युरिटी भाइटल इन्स्टलेसनहरूमा हामी चाहिन्छ भन्ने भयो अब सिभिलियन प्रहरीको त महत्त्व यसै पनि भइहाल्यो तर यो एकीकृत एक ढङ्गले एकअर्कासँग चाहिँ वार्ता सघन रूपले भएको छैन त्यो फेसिलिटेट पर्ने राजनीतिक नेतृत्वले यो छुनै हुन्न भनेर बसिराखेको छ त्यसैले बाहिरबाट संवेदनशील मानिए पनि

यसबारे सरकारले नसोचेको बताउँदा प्रधान सेनापति प्रभुराम शर्माले त था। ठाडै अस्वीकार गरेका छन् सार्वजनिक अभिव्यक्तिकै क्रममा शर्माले सेनाको आकारको विषय से कुनै आइएनजिओ एनजिओमा बसेर आफै सो घोषित प्राज्ञ सो घोषित विज्ञ सुरक्षा विज्ञले तय गर्ने विषय नभएको नभएकोले बताएका थिए यता पूर्व रक्षा मन्त्री हरि उप्रेती पनि सेनालाई विवादमा ल्याउने विषयमा अघि बढ्न नहुने बताउँछन् बरु उसलाई प्रविधि र तालिमले सुसज्जित बनाउनु पर्ने तर्क गर्ने उनी आपद विपददेखि विकास निर्माणसम्ममा सेनाले गरेको योगदान नजरअन्दाज गर्न नमिल्ने बताउँछन् सेनाले के गर्यो भन्दा पनि भूमिका प्रदान गर्ने काम सरकारको भएको समेत उनको भनाइ छ यो राष्ट्रको निर्माणदेखि आधुनिक राष्ट्रको निर्माणसम्म निरन्तरता दिइराखेको छ तपाईँलाई कर्णाली यो उसको सडक बनाउँदा त कति त्यो भिडमा सेना झरेर पनि मृत्युवरण भयो होइन त्यो अवस्थामा हामीले त्यो कामहरूलाई त्यो काम केले गरेको भन्दा सङ्गठनले गरेको त्यो सङ्गठन चुस्त दुरुस्त छ त्यहाँ अब सबै सङ्घ सङ्गठनहरू ध्वस्त भएको अवस्था छ कुनै पनि परिणाम ल्याउन सक्ने अवस्थाको सङ्गठनै छैन अहिले अनि एउटा त्यो संस्था छ त्यसलाई पनि ध्वस्त गरिदिनु नेपालमा लामो इतिहास बोकेको समावेशी संस्था नेपाली सेना नै हो वीर गोर्खालीको उपमाले विश्वमै प्रख्यात नेपाली सेनाले राष्ट्रसङ्घीय मिसनहरूमा समेत आफूलाई प्रमाणित गर्दै देशको नाम उच्च पार्दै आएको छ त्यस्तै स्थापना एकी नभए पनि नेपालको एकीकरणसँग समेत जोडिएको छ तर अहिले सरकारले नै उसलाई मलामी र सलामीमा सीमित पार्न खोजेको ध्रुव सत्य कुरालाई भने नकार्न सकिँदैन जसले आकारमा नभए पनि पुनर्संरचनाको बस भने टड्कारो देखिएको छ